कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भयो, जन्मेको गाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायाला, तिमीलाई नि माया चाहिन र हो धल्ले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन र तिम्रा लागि कति मधाउनी, जाली कुरा गरेर सताउने मनाइ छैन र दाइले माया गर्नुभयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो, एकदमै दयालु मान्छे, एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ दाई, जस्तै उहाँको स्वर छ त्यस्तै उहाँको मन पनि छ। म जिउन सक्दिन मुठु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, हो सासु की जरुरत जैसे, सासु की जरुरत जैसे जिंदगी के लिए बस एक सनम चाहिए आशिकी के लिए। डिजिटल ऑनलाइन टीवी, डिजिटल दुनिया को सहयात्री। नमस्कार, डिजिटल अनलाइन टिभी र शुभदर्शन टिभीमा यहाँलाई एकैसाथ हार्दिक स्वागत छ। म तुलसिंहरण पछाइ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को भिडियोको साथमा हामी उपस्थित भएका छौँ र पछिल्लो समयमा आफ्नो आवाजको कारणले गर्दा निकै प्रिय र भाइरल पनि म भन्न रुचाउँछु, किनभने जताकतै उहाँको स्वरको चर्चा चलिरहेको छ विभिन्न सामाजिक सञ्जालहरूमा, टिकटकमा, युट्युबमा, हरेक ठाउँमा, ओहो लाइभ दोहोरीहरूमा पनि हामी उहाँको आवाज सुन्यौँ र आफ्नै आवाज सँगसँगै अर्को नाम जोडिएको छ, राजु परियारको जस्तो स्वर रहेछ भनेर पनि धेरैले उहाँलाई भन्ने गर्नुभएको छ र झट्टै सुन्दा मैले पनि सुने र तपाईँले पनि सुन्नुभयो होला, विभिन्न लाइभ दोहोरीहरूमा पनि जानुभएको छ उहाँ र त्यहाँ सुन्दा झट्ट गीत गाएको सुन्दा त्यो आवाज सुन्दा हो कि जस्तो हामीलाई पनि लाग्यो र अब यहाँले कार्यक्रम अन्त्यसम्म हेरिसकेपछि थाहा पाउनुहुन्छ कि हो कि होइन भन्ने कुरा त्यति बेला मात्रै यहाँलाई थाहा हुनेछ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा राजु परियारको जस्तै स्वर छ भनेर चर्चामा हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, म राममोहन परियार। घर चाहिँ? मेरो घर अर्घाखाँची सन्धिहरका नगरपालिका भएर, मैले पहिले पनि अन्तर्वार्तामा भनिसकेको छु, सायद सबै दर्शक महानुभावहरूलाई थाहा भइसक्यो होला, धेरैले यसलाई चिनिसक्नु भएको छ अब त होइन, यहाँको स्वरको कारणले गर्दा हुनसक्छ दर्शकहरूले माया गर्नुभएको छ त्यसको कारण हुनसक्छ। धेरै खुसी हुनुहुन्छ? हजुर, एकदमै खुसी छु है। काठमाडौँ आउनु भएको कति भयो? मात्रै 10-15 दिन भयो। ए, 10-15 दिन, 10-15 दिनमा धेरै चर्चामा हुनुहुन्छ तपाईँको, कस्तो लाग्यो मान्छे? खै यो त सब दर्शकहरूकै माया हो, उहाँहरूले माया गर्नु हुँदैन थियो भने सायद यति चर्चामा कहाँ आइन्थ्यो र आइन्थेन है, उहाँहरूकै मायाकै कारण हो। तपाईँ सन्धिखरको घर भन्नु अर्घाखाँचीको होइन, त्यहाँ बस्नुहुन्छ, खासै यहाँ ब्याकग्राउन्डको हिसाबमा पहिले आजसम्म यो उमेरसम्म यस्तो मिठो स्वर भएको मान्छे के गर्नुहुन्थ्यो? पहिला म इन्डियामा बस्थेँ, सानै उमेरदेखि म इन्डिया बसेँ। अच्छा, त्यसपछि इन्डियामा होटेलमा काम गर्थेँ, मैले दर्शक श्रोताहरूलाई पहिला पनि भनिसकेको छु र फेरि आज पनि हजुरले क्वेसन गर्नुभयो त, फेरि यो मिडिया मार्फत मैले भनेको थिइनँ, फेरि आज पनि त्यही कुरा भन्न चाहेँ। इन्डियामा काम गर्थेँ होटेलमा, होटेलमा चाइनिजको सेफ, चाइनिजको कुकिङ काम गर्थेँ। पहिला त अब त्यहीँ स्टार्टिङमा जाँदा त अब पोचा लगाउने, भाँडा धुने त्यही काम हो, आफूले काम नसिकुन्जेल सिक्दै, काम सिक्दै जा, काम सिक्दै गइसकेपछि फेरि होटेलको राम्रो सेफ बन्न सकियो र अहिले
होटलको सेफ छु। अहिले मैले काम गर्ने ठाउँ पनि दिल्ली शालिमार बाग सिलिक्ची रेस्टुरेन्टको नामबाट चिन्छन्, उहाँको म सेफ थिएँ। ए उब सुरुमा अरू कुराहरू त छन्, धेरै कुराहरू छन्, गर्दै जाउँला। तर सुरुवातमा एउटा गीत मैले जसरी यहाँ भने, कति नयाँ पनि हुन सक्नुहुन्छ, कसैको अगाडि त्यो भिडियो नपुगिसकेको पनि हुनसक्छ, यहाँको स्वर नपुगिसकेको पनि हुनसक्छ। मैले अहिले पछिल्लो समय धेरैले यहाँलाई राजु परियारसँग नाम जोडिराखेका छन् है भन्ने विषयमा रहेर यहाँले आवाजमा आफ्नो आवाजमा गीत सुनाइदिनु भयो भने अनि सुरुमै लाग्न सक्छ, ए हो रहेछ भन्ने लाग्न सक्छ। कुनै एउटा गीत सुनौ। हुन्छ। नारी पुरुष दुई जातको जगत, दुई जातको जगत, हो पानी होइन मेरो नि रगत, तिमीलाई नि माया छैन र हो धल्ले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन र हो धल्ले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन र मनले माया गर्न पाइन र धनले गरी भए नि निर्माया, मनले माया गर्न पाइन र। कुमन अधिकारीले गाउनु भएको? हजुर, उहाँले गाउनु भएको गीत। हजुर, तिमीलाई नि माया चाहिन चाहिन र भन्ने बोलको गीत थियो। उहाँले एकदमै सुमधुर आवाजमा आफ्नो गीत गाउनुभएको थियो। उहाँले हजुरको आवाजमा सुन्यौँ हामीले, हजुर सुन्नुभयो। अब एकदम खुसी लागेको छ तपाईँसँग भेट्नु पायो हामी पनि। मलाई पनि एकदम खुसी लागेको छ कि तपाईँहरूले मलाई तपाईँसँगै बसेर अन्तर्वार्ता दिने मौका दिनुभयो, तपाईँको लागि पनि थ्याङ्क यू भन्न चाहेँ है। हजुर, तपाईँ यसरी राजु परियारसँग नाम जोडिरहँदा तपाईँले उहाँसँग भेटेर अन्तर्वार्ता पनि गरिसक्नु भएको छ विभिन्न मिडियाहरूमा। हजुर हजुर हजुर, के कस्तो रह्यो भेट? त्यो हुन्छ नि मेरो जस्तै स्वर रहेछ अथवा कसैले राजु परियारको जस्तै स्वर रहेछ भनेर उहाँकै अगाडि भनिरहँदा, तपाईँले भेटिरहँदा कहिले, त्योभन्दा पहिले कहिले राजु परियारलाई भेट्नु भएको थियो, देख्नु भएको थियो? राजु दाईलाई मैले भेटेको थिएँ 2012, मतलब यहाँको मलाई साल त्यति याद छैन। 2012 सन्धि खड्काको शान्ति बगैँचामा भेटेको थिएँ उहाँसँग, फोटो पनि खिचेको थिएँ उहाँसँगै, त्यति बेला भेटेको थिएँ मैले राजु दाईलाई। त्यति बेला तपाईँ गीत गाउनुहुन्थ्यो त्यहाँ, सायद स्टेज प्रोग्राममा जानुभएको थियो होला। त्यति बेला मैले गीत, त्यति बेला भेट हुँदा मैले गाएको थिएन, मैले उहाँ गीत गाउन जानुभएको बेला तपाईँले त्यस्तो म गाउँ गाउँ लागेको थिएन, त गाउनु पाएँ, मैले पनि गाउँथेँ भन्ने त्यस्तो लागेको थियो। किनकि गीत त मैले सानैदेखि गाउँथेँ, स्कुल पढ्दादेखि नै गाउँथेँ, कक्षा एकदेखि नै गीत गाउने गर्थेँ होइन। तर त्यस्तो प्रोग्रामहरूमा अब कसैको ऊ नभएपछि, साथ भन्छ नि अब कसैको साथ सपोर्ट नभइसकेपछि त अब त्यत्तिकै डाइरेक्ट जान त मिल्दैन नि, हो त्यो कारणले पनि होला। यो प्रतिभा यस्तो राम्रो स्वरले कुनै कुनामा बसेर सुनिरहेको थियो, हेरिरहेको थियो। हजुर हजुर, है के कल्पना गर्नुहुन्थ्यो त्यति बेला? अहिले त आउँदो रहेछ दिनहरू, अहिले लाइभ दोहोरीमा पनि गीत गाउनुभयो, मिडियामा पनि आइरहनु भएको छ, अझै तपाईँको सफलताको शुभकामना, अझै अगाडि बढ्नुहोस् है, बढ्न बाँकी नै छ, धेरै कुराहरू गर्न बाँकी नै छ, तर एउटा बाटोमा त आइसक्नु भयो नि त है। कस्तो कल्पना हुन्थ्यो कलाकारहरूले गीत गाउँदा, आफूलाई पनि गाउन आउँछ तर गाउन सकिँदैन? त्यस्तो हुन्थ्यो सानो छँदाखेरि होइन, त्यति बेला अब सानो छ त अब गीत गाउने रहर त लाग्थ्यो, मन लाग्थ्यो, तर त्यति बेला अब इन्डियातिर गइयो। हजुर, इन्डियातिर गइसकेपछि अब होटलको काम अनि त्यतै व्यस्त त भइयो, त्यसपछि फेरि यता त्यति ध्यान दिन सकियो, ध्यान दिन सक्नु भएन। काम गर्दै गर्दा कहीँ नेपाली लोकदोहोरी गीतहरू गाउनुहुन्थ्यो? ल, नेपाली लोकदोहोरी गीतहरू पनि गाउँथेँ कहिले काहीँ, उहाँको मान्छेहरूले पनि हिन्दी गीत गाउन भन्नुहुन्थ्यो, हिन्दी गीत पनि गाउने गर्थेँ। हिन्दी गीतहरू पनि गाउनु, मैले एक दुईवटा गीत मैले दर्शकहरूलाई गाएर पनि सुनाएको छु हिन्दी गीतहरू। हजुर हजुर, हुन्छ। अघि तपाईँले खुन अधिकारीको आवाजमा रहेको गीत गाउनु हो, अहिले भने हामीलाई राजु परियारकै आवाजमा रहेको गीत चाहियो। हो र, हजुर भइहाल्छ। राजु दाईको म मनै छैन र भन्ने गीत आउँछ है।
तिम्रे लागि कति मधाउनी जाली कुरा गरेर सताउने मनाइ छैन र मनाइ छैन र कति दिन भो म एक्लै तडपेको भेट्ने होइन र मनाइ छैन र कति दिन भो म एक्लै तडपेको भेट्ने होइन र यो राजु दाइले गाएको गीत हो हजुर जस्तो सुन्दा है उस्तै उस्तै लाग्दो रहेछ त्यस्तो लाग्छ होला तर राजु दाई को जस्तो सेम त नहोला किनकि राजु दाई दाईले माया गर्नुभयो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो एकदमै दयालु मान्छे एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ दाई जस्तै उहाँको स्वर छ त्यस्तै उहाँको मन पनि छ एकदम राम्रो मान्छे हुनुहुन्छ दाइ हजुर एकदम मलाई मन पर्नु बस्नुपर्छ गीत गाउनुपर्छ म तिमीलाई सहयोग गर्छु हजुर हजुर नफर्क्यौ भन्नुभयो कि के भन्नुभयो हजुर त्यही भन्नुभयो तिमी अब यही क्षेत्रमा लाग्नुपर्छ आफूले मेहनत गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ भाइ आफू पछि हटेपछि त हुँदैन म पनि सङ्घर्ष गरेर आएको भन्नुभयो उहाँले राम्रो भन्नुभयो जस्तै हुन्छ नि गुरुले चेलालाई सिकाउँदै त्यहीँ त हो नि होइन र त्यहीँ हो है हजुर एकदम खुसी लागेको छ एकदमै है काठमाडौँको बसाइ कस्तो भइरहेछ रमाइलो लागिरहेछ कि व्यस्त हुनुहुन्छ ठिकै छ भनौँ अहिले हाम्रो आदरणीय दिदी जमुना राणा दिदीको घरमा बसिरहेको छु खासमा उहाँले नै ल्याउनु भएको कहाँबाट भेट भयो जमुना राणासँग कसरी भेट भयो हाम्रो दिल्लीमा प्रोग्राम थियो त्यति बेला मलाई पनि उहाँको चिनेको दाई हुनुहुन्छ रामु धमालाजी उहाँले मलाई स्टेजमा गीत गाउने मौका दिनुभएको थियो त्यति बेला आदरणीय दिदी जमुना राणा गायिका दिदी पनि जानुभएको थियो र त्यति बेलै मैले आफ्नो गीत गाएर सुनाउने मौका पाएको थिएँ सो उहाँले मन पराइदिनु भयो त उति बेलै उहाँले जानुपर्छ काठमाडौँ भन्नुभएको थियो त्यति बेला अब लकडाउन भइयो त्यसपछि फेरि अहिले चान्स मिल्यो त नेपाल आएको थिएँ नेपाल आउँदाखेरि मैले पहिलाको अन्तर्वार्तामा पनि भनेको छु मेरो मामाको छोरा साजन मामा भेट हुँदाखेरि उसले उसको जबरजस्तीले गर्दा नि मैले गीत गाएको थिएँ अनि गीत गाएर अनि प्यारो भाइ सुनिलजीले टिकटकमा हाल्नुभएछ अनि त्यसपछि त दर्शक श्रोताहरूले मन पराइदिनु भएछ माया गर्नुभएछ उहाँहरूले त्यसपछि अहिले यहाँसम्म आउने मौका पाएँ त्यो टिकटकमा साजनजीले हालिदिनु भएको अनि सबैले मन पराउनु भएको गीत के थियो सुनौ यति बेला यो गीत मैले धेरै उसमा गाइसकेको छु होइन तिमीलाई आज अलिक नयाँ गीत गाउने कि भन्ने हुन्छ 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 अब कुन चाहिँ गीत गाउनु पर्ला जे गाए पनि हुन्छ नि है जे गाए पनि हुन्छ यहाँलाई मनपर्ने गीतहरू हामी सुन्न एकदम हातहरू छौँ यहाँलाई जुन गाए पनि हामीलाई राम्रो लाग्छ मैले पुष्कल दाईको गीत गाउँछु मुठु जलाइ जलाइ है संसार जिते मायामा तिम्रै कारण जिन्दगी बिगारे मुठु जलाइ जलाइ म जिउन सक्दिन मुठु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई म जिउन सक्दिन मुठु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई यो पुष्कल दाईले गाउनुभएको गीत एकदमै राम्रो गीत थियो उहाँको हजुर जस यस्ता गीतहरू गाउनुहुन्छ सुमधुर आवाज छ उज्जवल भविष्य पनि छ है मेहनत गर्दै जानु आतिनु भएन भने अब सबैको साथ सपोर्ट रह्यो भने एक दिन सफल हुनु अवश्य अवश्य मेरो प्यारा प्यारा दर्शक महानुभावहरूले यसै गरी माया गर्नुभयो साथ दिनुभयो भने अवश्य पनि सफल त हुन सक्छु होला है होटलमा काम गर्दै अनि विभिन्न गीतहरू गुनगुनाउँदै हिन्दी गीत पनि गाउँदै दोहोरी गीतहरू पनि गाउँदै गर्छु र मैले गाएर पनि सुनाएँ भन्नुभयो हामीलाई पनि एउटा हिन्दी गीत सुनाइदिनुहुन्छ ट्राई गर्छु है हुन्छ हो सासु की जरूरत जैसे
सांसों की जरूरत जैसे जिंदगी के लिए बस एक सनम चाहिए आशिकी के लिए। हाँ बस एक सनम चाहिए आशिकी के लिए। साह्रै राम्रो लाग्यो मलाई त। थ्याङ्क यू सो मच। है राम्रो गाउनु हुँदो रहेछ, सबै गीतहरू उस्तै गाउनुहुन्छ है। एकदम खुसी लागेको छ यहाँसँग भेट्दा। तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले? परिवारमा मेरी श्रीमती छिन्, मेरो फुच्चे छोरा पनि छ, छोरा पनि हुनुहुन्छ, मेरो दाजुभाइ हुनुहुन्छ, अनि भाउजूहरू हुनुहुन्छ, नानी बाबुहरू छन्, त्यति मात्रै। तपाईँको परिवार कहाँ हुनुहुन्छ अहिले? यतै घरमै छन्। ए हजुर हजुर हजुर। इन्डिया तपाईँ मात्रै जानुभएको थियो कि लिएर? नै परिवार सहित थियौँ, पछि आएको हामी। ए पछि यता ल्याउनु? हजुर हजुर। है के लाग्छ अब फेरि इन्डिया फर्किन नपरि हुन्थ्यो लाग्छ? यही नेपालमा बस्न पाए हुन्थ्यो लाग्छ कि के छ विचार? त त्यही छ, अब नेपालमै बसौँ, यस्तै मिठा मिठा गीत गाएर आफ्नो दर्शक श्रोताहरूको मन जित्न सकौँ सोच त छ। बाँकी त अब सबै दर्शक महानुभावको हातमै हुन्छ होइन, कति रुचाउनुहुन्छ कति रुचाउनुहुन्छ, अब उहाँहरूले चाहेदेखि अवश्य पनि हुन्छ। काठमाडौँसम्म आइसक्नु भएको छ यही क्षेत्रमा केही गर्छु भनेर? हजुर हजुर। है गीत गाउनु बाहेक अरू तपाईँलाई के गर्न आउँछ? गीत गाउन बाहेक अरू मलाई होटेलमा काम गर्न आउँछ बस, यति नै। चाइनिज सेफ हो, त्यति नै। हुन्छ, कुराकानी के क्रममा छौँ है, इन्डियादेखि नेपाल आफ्नो घर त्यो हुँदै काठमाडौँसम्मका कुराहरू हामी गरिराखेका छौँ होइन। अब फेरि एउटा गीत सुनौँ, गीतै सुन्नु मन लाग्छ यहाँको यस्तो सुमधुर आवाज। दुराडाले दाइ गीत गाउँछु मैले होइन, मैले सारङ्गी संसारमा पनि गाएको छु। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको गाउँ पनि, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। राजु परियारकै आवाजमा रहेको गीत। हजुर, उहाँकै गीत हो, उहाँले गाउनुभएको गीत हो, उहाँको आवाजमा रहेको छ। हजुर, यसरी सुरिलो आवाजमा गीत गाइरहँदा विभिन्न गायक गायिकाहरूसँग अग्रज गायिकाहरूसँग भेट भइरहँदा उहाँहरूको सल्लाह लिइरहँदा कतिले तिमीलाई गीत दिन्छौँ अथवा तिमीले गीत गाउनुपर्छ रेकर्डेड गीतहरू गाउनुपर्छ भनेर कसैले तपाईँलाई अनुरोध गर्नुभएको छ कि छैन? कतिको फोनहरू आउँछन्? अहिले त लाइभ धरीको जमाना भन्छ, कतिको फोनहरू आइरहेछन्, कतिको आश्वासनहरू आइरहेछन्? अहिले आएका छन्, लाइभ धरीबाट पनि आएका छन्, भोलि पनि दुइटा लाइभ दोरीमा जानुपर्ने छ। हजुर, आएको छ। रेकर्ड गीतहरू त्यस्तो कुनै स्टुडियोमा गएर गाउनु त भएको छैन अझै? नै अझै गाएको छैन, एउटा जमुना दिदी र मैले गाउने एउटा गीत छ, त्यो पहिल्यैदेखि नै हाम्रो कुराकानी चल्दै थियो, खासमा त्यही सिलसिलामा नै आएको हौँ। तर त्यही सिलसिलामा आउँदाखेरि अब यस्तो पनि भइहाल्यो होइन, राम्रो हो नि। हजुर, एकदमै राम्रो हुन्छ होला। दुई चार दिन पाँच दिनपछि त्यो गाना पनि रेकर्ड हुन्छ दिदीसँगको मिडियामा। यसरी तपाईँको आवाज सुनेर स्वदेश विदेशबाट ल हाम्रो गीत पनि गाइदिनुपर्छ तपाईँले भन्यो भने तपाईँ गाउन तयार? अवश्य अवश्य, मेरो लागि त भाग्यको कुरा हो नि, उहाँहरूले मलाई अवसर दिनुहुन्छ, मौका दिनुहुन्छ, चान्स दिनुहुन्छ भने त धेरै राम्रो कुरा, धेरै राम्रो, म नै भन्न सक्दिनँ तपाईँलाई। हामीले सुरुमा नाम त बतायौँ है, तर अब जाँदा जाँदै हामी अन्त्यतिर छौँ। तपाईँलाई भेट्ने कसरी? तपाईँले आफ्नो मोबाइल नम्बर अथवा तपाईँको फेसबुकको नाम के छ चलाउनुहुन्छ होला फेसबुक? हजुर हजुर, होइन त्यो पनि जानकारी गराउनुहोस् न। मेरो फेसबुक आइडी छ राम अमन भनेर सर्च गर्दा मलाई चिनिहाल्नुहुन्छ। राम अमन परियार, परियार त्यहीमा छैन, धेरै लङ भएको हुनाले राम अमन मात्र राखेको छु। राम अमन मात्र राखेको छ। हजुर, मोबाइल नम्बर? मोबाइल नम्बर 98-471-35-677। यो नम्बरमा यहाँले सम्पर्क गरेर है काम लिन दिन सहकार्य गर्न सक्नुहुन्छ। हजुर, यही नै हो
है एकदम अन्तिममा छौँ, हामीलाई समय दिनुभयो, एकदम खुसी लाग्यो यहाँसँग त्यो स्वर सुनिसकेपछि मलाई भेट्ने इच्छा लाग्यो, छोटो भेट पनि गऱ्यौँ हामी है, जाँदा जाँदै अब सर एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ। यो रातभन्दा बाँदिन बढीमा न तडपाउन झन् अन्तिम घडीमा, कर्मैले मैलाई ठगेको कहाँ सक्छु देख्नलाई, तिम्रो आँखामा आँसु बगेको कहाँ सक्छु देख्नलाई, तिम्रो आँखामा आँसु बगेको कहाँ सक्छु देख्नलाई, तिम्रो आँखामा आँसु बगेको। कहिले आँसु बग्न नपरोस् होइन, सधैँ खुसी खुसी हुनुहोस्, अझै खुसीहरू थपिँदै जान तपाईँको जिन्दगीमा, मेरो शुभकामना छ। हजुरको आशीर्वाद यसै गरी लागिरहोस्। हामी यहाँसँग कुराकानी गर्नेछौँ, भेटघाट हाम्रो बाक्लिँदै जानेछ होइन, अवश्य अवश्य धेरै यस्ता भिडियोहरू अन्तर्वार्ताहरू हामी फेरि पनि लिनेछौँ। अवश्य पनि यहाँलाई राम्रो लाग्यो भने होइन, रामजीलाई मन पराउनु पायो भने लाइक सब्सक्राइब पनि गर्नुहोला र फेरि भिडियो ल्याउनेछौँ होइन त। अन्तिममा केही भन्न चाहनुहुन्छ यति बेला हामीलाई हेरेर बस्ने दर्शकको लागि? बस मेरो दर्शक श्रोताहरूलाई त म त्यति नै भन्छु कि मलाई सधैँ माया गर्नुहोला, सधैँ सपोर्ट गर्नुहोला। बाँकी मलाई राजु दाई भन्दा पनि राम परियार भनेर मलाई चिन्नु होला, त्यही भन्न चाहन्छु, किनकि राजु दाई भनेको त अब लोक क्षेत्रको, उहाँको त के कुरा गर्नु र उहाँको कुरा गर्ने पनि हाम्रो हैसियत छैन है, किनकि राजु दाई चाहिँ राजु दाई नै हुनुहुन्छ, त्यही भएर उहाँसँग मलाई नजोडिदिनु होला प्लिज, मलाई मेरै नामले चिन्नु होला, मेरो प्यारा प्यारा दर्शक महानुभावहरू त्यति नै भन्न चाहन्छु हजुरहरूलाई। अवश्य पनि अब चिन्नु हुन्छ तपाईँको रामा मन परियार, सधैँ माया गरिराख्नु होला है, नबिर्सिनुहोस् है, धेरै धेरै धन्यवाद छ, धन्यवाद छ।